नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ भेज झोल मोमोको रेसिपी लिएर आएकी छु। योभन्दा अगाडि मैले चिकन झोल मोमोको रेसिपी त राखिसकेकी छु र आज हजुरहरूकै रिक्वेस्टमा यो भेज झोल मोमो पनि लिएर आएकी छु। मोमोको भाँडा बिना नै पनि बनाउन सकिने यो झोल मोमोको स्वाद जाडोमा एकदमै मिठो हुन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। भेज मोमोको लागि मैले यहाँ बन्दाकोपीलाई मसिनो गरी काटेर लिएकी छु। अब यसमा म दुईवटा मसिनो गरी काटेको प्याजलाई पनि राख्दैछु। अब काटेको हरियो धनियाँ पत्तालाई पनि यहाँ राखेँ। स्वाद अनुसार नुनलाई राखौँ। थोरै मात्रामा अजिनोमोटोलाई पनि मैले यहाँ राखेकी छु। यो चाहिँ अप्सनल हो, नराख्नु भए पनि हुन्छ। अब यहाँ मैले एक चम्चा मोमो मसलालाई पनि राखेकी छु। एक चम्चा सोया ससलाई पनि राखौँ। अब मैले यहाँ दुई चम्चा घिउलाई पनि पगालेर राखेकी छु। हामीले भेज मोमो बनाउँदा घिउ अथवा बटरलाई पगालेर राख्यौँ भने मोमोको स्वाद एकदमै मिठो हुन्छ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। हजुरहरूले धेरै मात्रामा मोमो बनाउँदै हुनुहुन्छ भने चाहिँ यही अनुसारले क्वान्टिटी बढाउन सक्नुहुनेछ। अब यो मिक्स भइसकेको छ, अब हामी मोमो बनाउनतिर लाग्छौँ। यहाँ चाहिँ मैले अघि नै मैदालाई मुसेर डो तयार गरिसकेकी छु। अब मोमो बनाउनको लागि यहाँ मैले रोटीलाई बेलिसकेकी छु। अब यसमा एक चम्चा फिलिङलाई राखेर रा, यसको एक साइडबाट यसरी फोल्ड गर्नुपर्छ र अर्को हातको औँलाले बिस्तारै बिस्तारै सानो सानो मुजा बनाउँदै अघि हामीले फोल्ड गरेकै ठाउँमा लगेर टाँस्नुपर्छ। र यो अन्तिममा रहेको अलिकति भागलाई चाहिँ हल्का फोल्ड गरेर अघि सुरु गरेकै ठाउँमा लगेर जोड्नुपर्छ। यसरी बनाउँदा चाहिँ यस्तो सेपको गोलो मोमो तयार हुन्छ। तर हजुरहरूले यस्तै मोमो बनाउनु पर्छ भन्ने छैन, हजुरहरूलाई जस्तो आउँछ त्यस्तै सेपको मोमो बनाउन सक्नुहुनेछ। र अब चाहिँ हामी मोमोको झोल तयार गर्छौँ। यसको लागि मैले ग्यासमा एउटा कराहीलाई तताइसकेकी छु। अब यसमा म दुई चम्चा तेललाई राख्दैछु। तेल राम्रोसँग तातेपछि यसमा मैले मसिनो गरी काटेको लसुनलाई राखेँ। अब लसुनलाई एकैछिन फुराएपछि यसमा मैले यसरी नै मसिनो गरी काटेको अदुवालाई पनि राखेँ। अदुवा लसुन एकैछिन फुरिसकेपछि यसमा मैले मसिनो गरी काटेको हरियो खुर्सानीलाई पनि राखेँ। अब यसरी नै चप गरेको एउटा प्याजलाई पनि मैले यसमा राखेँ। अब एकैछिन चलाउँदै प्याजलाई पनि हल्का भुट्नुपर्छ। एकैछिन प्याजलाई भुटिसकेपछि यसमा मैले आधा चम्चा बेसारलाई पनि राखेँ। अब यसमा मैले मसिनो गरी काटेको गाजर, केही मटर कोसाको दाना र मसिनो गरी काटेको अलिकति बन्दालाई पनि मैले यसमा राखेकी छु। यसरी सुप बनाउँदा चाहिँ हामीले आफूलाई मन परेको कुनै पनि भेजिटेबल्सलाई यसरी काटेर राख्न सक्छौँ। अब यसलाई एकैछिन चलाउँदै भुटौँ। एक मिनट जति यसलाई भुटिसकेपछि मैले यसमा एक चम्चा सोया ससलाई पनि राखेकी छु। अब यसरी मसिनो गरी काटेको तिनवटा टमाटरलाई पनि यसमा राखेकी छु र स्वाद अनुसार नुनलाई पनि राखौँ। अब यसलाई एकपटक चलाएर हामी एकछिनसम्म यसलाई अब छोपेर पकाउँछौँ। ग्यासको फ्लेम चाहिँ हामीले मिडियममा राख्नुपर्नेछ। दुई मिनट जति छोपेर पकाइसकेपछि हाम्रो यो टमाटर राम्रोसँग गलिसकेको छ। यसरी टमाटरलाई चाहिँ हामीले गल्ने गरी पकाउनु पर्ने हुनेछ। अब चाहिँ यसमा म आवश्यकता अनुसार पानीलाई राख्दैछु। अब यसमा हामीले मोमो राखेर पकाउनु पर्ने भएकोले पानी चाहिँ हामीले अलिकति बढी मात्रामा नै राख्नुपर्नेछ। अब चाहिँ यो सुप यसरी उम्लिन थालिसकेको छ। अब यो स्टेजमा चाहिँ हामीले अघि बनाएर राखेको मोमोलाई यसमा राख्नुपर्छ।
अब सबै मोमोलाई राखिसकेपछि हामी 10 मिनेट सम्म अब यसलाई छोपेर पकाउँछौं। अब चाहिँ हाम्रो यो मोमो पाकिसकेको छ। अब यसको माथिबाट म काटेको हरियो धनिया पत्ताला पनि राख्दै छु। यसलाई एक पटक सबैतिर चलाइदियौ। अब यो पाकेर खानाको लागि रेडी भइसकेको हुनाले म ग्यासको फ्लेमलाई अफ गर्दैछु। अब यसको माथिबाट म अलिकति कागतीको रसलाई पनि निचोड्दैछु। यसले गर्दा हाम्रो यो मोमोको स्वाद अझै बढाउँछ। अब यो तातो तातो झोल मोमोलाई हामीले यो जाडोमा सर्भ गरेर खान सक्छौँ। हजुरहरूले पनि यो जाडोमा यो तातो तातो झोल मोमो यसरी नै बनाएर घरमा अवश्य पनि ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनुहोला। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हस् त, यहाँहरूको दिन शुभमय बितोस्। धन्यवाद।